नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन न्यूजमा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिकै सही समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका नेता एवं पूर्व महामन्त्री कृष्ण सिटौलासँग प्रतिनिधि सभा विघटन विरुद्ध भइरहेको आन्दोलन, सर्वोच्च अदालतमा जारी बहस, दलहरूसँग संयुक्त आन्दोलनको सम्भावना लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियो टेलिफोन नम्बर 5541904 टेलिफोन नम्बर पुनः एकपटक 5541904 राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रतिनिधि सभा विघटनपछि मुलुकको राजनीति यतिखेर अस्थिरताबाट गुज्रिरहेको छ। प्रतिनिधि सभा विघटनको बचाउ र विरोधमा सडकमा दिन प्रतिदिन प्रदर्शन र सभा भइरहेको छ। नेकपाको दाहाल नेपाल समूहले हिजो गरेको कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहालले संयुक्त आन्दोलनका लागि कङ्ग्रेससँग प्रस्ताव गर्नुभएको छ। उसो त कङ्ग्रेस आफैमा पनि प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्ष वा निर्वाचनमा जाने भन्ने विषयमा संस्थापन र इतर पक्षबीच मत मिल्न सकेको छैन। कङ्ग्रेसले सर्वोच्च अदालतको फैसलालाई आत्मसात गरेर अगाडि बढ्छ वा लोकतन्त्र र संविधानको रक्षाका लागि सडक सङ्घर्षमा जान्छ? संयुक्त आन्दोलनका लागि सम्भावना कतिको छ? 14 महाधिवेशनको चापमा परेको कङ्ग्रेस आफै पनि यतिखेर चौबाटोमा उभिएर कता जाने भनेर अल्मलिरहेको जस्तो देखिएको छ। राष्ट्रिय राजनीतिको निकासका लागि कङ्ग्रेसले अब कस्तो भूमिका खेल्छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि कङ्ग्रेसका नेता एवं पूर्व महामन्त्री कृष्ण सिटौला अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सिटौलाज्यू, हेलो, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। प्रतिनिधि सभा विघटन सम्बन्धमा सर्वोच्चको फैसला कुरेर बसेको हो कङ्ग्रेस यतिखेर? प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गरेको कुरा संविधान विपरीत छ र यस विरुद्ध देशव्यापी रूपमा विरोध प्रदर्शन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले सर्वसम्मत रूपबाट निर्णय गरेको छ र अहिले देशभरि नेपाली काङ्ग्रेस आफ्ना पार्टी सङ्गठनका सबै निकायहरूलाई विरोध प्रदर्शनका कार्यक्रमहरूमा संलग्न गरेर अगाडि बढाइराखेको छ। तर अहिले मुखरित हुन सकिरहेको छैन नि कङ्ग्रेसको आवाज यतिखेर, किन हो? पहिलो पटक हामीले नेपाली काङ्ग्रेसले जिल्ला स्तरीय विरोध प्रदर्शन गर्यो र दोस्रो चरणमा जाँदा क्षेत्र, प्रदेश, गाउँपालिका, नगरपालिका हुँदै वडा तहसम्म विरोध प्रदर्शन गर्यो। त्यसको अर्थ के हो भने नेपाली काङ्ग्रेस पार्टीले पहिले त आफ्नो तमाम कार्यकर्ताहरूलाई जनस्तरसम्म पुगेर अहिलेको परिस्थितिबारे जानकारी गराउनु र पार्टीको निर्णय जानकारी गराउनु, सम्प्रेषण गर्नु कर्तव्य थियो, त्यो हामीले गरिसक्यौँ। अब यही फागुन 3 गते देशव्यापी रूपमा सदरमुकामहरूमा व्यापक रूपले अत्यन्त ठुलो सङ्ख्यामा विरोध प्रदर्शन हुँदैछ। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्रीजीले यो विघटन गरेको कुरालाई किन विरोध गरेन भन्ने त प्रश्नै छैन नि त। हामी व्यापक विरोध प्रदर्शनमा गएका छौँ। प्रतिनिधि सभा विघटन विरुद्ध अन्य दलहरू यतिखेर आन्दोलनमा छन्। कङ्ग्रेसमा खास गरी पछिल्लो समय संस्थापन र इतर पक्ष बिचमा चाहिँ सडक सङ्घर्षमा गर्ने र अथवा सर्वोच्च अदालतको फैसला कुरेर जनमतको पनि जनमतमा पनि जाने भन्ने विषयमा दोधार छ, एकमत हुन सकिरहेको छैन। पछिल्लो समय नेतृत्वबाट यस्तै खाले विचारहरू सम्प्रेषण भइरहेका छन्, किन हो? अब केही नेता साथीहरूको यो पार्टीको निर्णय सार्वजनिक ठाउँमा गएर बोल्दाखेरि उहाँहरूको विचार प्रस्तुतिमा केही फरक देखिएको छ, तपाईँले उठाएको कुरा स्वाभाविक छ। तर नेपाली काङ्ग्रेस पार्टीको केन्द्र कार्य समितिले गरेको निर्णयलाई हामीले आधार मान्ने हो, जुन निर्णय सर्वसम्मत हामीले निर्णय गरेका छौँ र त्यसलाई हामीले भनेका छौँ। प्रधानमन्त्रीलाई यसरी स्वेच्छाचारी ढङ्गले प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले दिएको छैन। यो स्वेच्छाचारी निर्णय हो प्रधानमन्त्रीको, यसको विरुद्धमा जानुपर्छ भनिसकेपछि त अब पार्टीको कुन नेताले के भन्यो भन्ने कुरा त्यत्रो महत्त्वपूर्ण रहेन। मलाई अहिले मेरो विचारमा के छ भने नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपबाट विरोध प्रदर्शन गरिसकेपछि यो असंवैधानिक छ भनेपछि त्यही बाटोमा नेपाली काङ्ग्रेस पार्टी निरन्तर हिँड्नेछ। तर तपाईँलाई लाग्दै आएको यो आरोप पछिल्लो समय चाहिँ चुनाव लक्षित हो है यो कङ्ग्रेसको चाहिँ अभियान भन्ने छ? यो हामीले प्रधानमन्त्रीको यो विघटनलाई, प्रधानमन्त्रीले गर्नुभएको विघटनलाई असंवैधानिक भनिसकेपछि हामीले निर्वाचनको त चुनावको त च पनि उच्चारण गरेका छैनौँ अहिलेका दिनमा। आज हामीलाई विश्वासै छैन कि यो प्रतिनिधि सभा विघटनलाई अदालतले सदर गर्ला, निर्वाचन गर्ला भन्ने कुरा त हामीले कहीँबाट विश्वासै गर्न सक्ने आधार केही पनि छैन नि त। गरिदियो भने त सम्भवै छैन। मेरो आफ्नो बुझाइमा यस अहिले संविधान सभाले बनाएको संविधानको सर्वोच्च अदालतले रक्षा गर्छ भन्ने मेरो त पुरा विश्वास हो। यो संविधानको रक्षा हुन सकेन,
प्रधानमन्त्रीले गरेको गलत कदम बजर हुन सकेन भने क्रमिक रूपबाट लोकतन्त्रमाथि नै प्रहार हुन्छ, लोकतान्त्रिक मूल्यमाथि मान्यतामाथि प्रहार हुने खतरा मैले देखिराखेको छु। त्यस कारणले मलाई त के विश्वास छ भने सर्वोच्च अदालतले जुन यो विचाराधीन विषय छ अहिले सर्वोच्च अदालतभित्र संवैधानिक इजलासले हेरिराखेको छ, सर्वोच्च अदालतले प्रधानमन्त्रीको यो निर्णयलाई सदर गर्ने कायम राख्ने कुनै आधार मैले देखेको छैन। यो बदर हुन्छ र प्रतिनिधि सभा पुनर्बहाली हुन्छ भन्ने मलाई विश्वास छ। सर्वोच्चको फैसला धेरै प्रति धेरै आशंका चाहिँ नगरौँ, यदि गरिदिइहाल्यो भने जस्तो नेकपाको दाहाल नेपाल समूहले कुनै पनि हालतमा अब हाम्रो एजेन्डा भनेको प्राथमिकता भनेको सडक सङ्घर्षबाट नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र ट्र्याक गुमाएको संविधानलाई चाहिँ ट्र्याकमा ल्याउने हो भनेर आन्दोलनमा होमिसकेको छ, तर कङ्ग्रेस चाहिँ अलमलमै भएको जस्तो अलिकति दोबाटोमा अल्झिएको जस्तो संस्थापन पक्षबाट बारम्बार आइरहने विचारहरू हामी निर्वाचनमा पनि जान्छौँ सर्वोच्चको सर्वोच्च अदालतको फैसलालाई मान्छौँ भनेर आइरहँदाखेरि अलि भ्रम चिर्न कङ्ग्रेसले सकिरहेको छैन। होइन, म प्रष्ट भन्न चाहन्छु। हजुर हजुर, यो संविधानले अहिले नेपालको संविधानले मन्त्री परिषद प्रधानमन्त्रीलाई कार्यकारिणी अधिकार दिएको छ, तर त्यो कार्यकारिणी अधिकार संविधान र कानुनमा व्यवस्था भए मात्रै प्रयोग हुने व्यवस्था हो। संविधानले नदिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्न पाउनुहुन्न, गर्नुभयो भनेदेखि त्यो संविधान विपरीत हुन्छ, त्यसलाई सर्वोच्च अदालतले बदर गर्नुपर्छ भनेर संविधानले प्रष्ट व्यवस्था गरेको छ। मलाई के विश्वास छ भने प्रतिनिधि सभा विघटन त्यति बेला मात्रै हुन्छ जति बेला प्रतिनिधि सभाले बहुमतको प्रधानमन्त्री दिन सक्दैन। बहुमतको प्रधानमन्त्री बनाउने पटक पटकको अभ्यास पछि पनि प्रधानमन्त्री बन्न सकेन भने स्वतः प्रतिनिधि सभा विघटन भएर निर्वाचनमा जाने व्यवस्था हो, तर बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार संविधानले दिएको छैन। विगतमा 47 सालको संविधानमा प्रधानमन्त्रीको सिफारिसमा तत्कालीन राजाले विघटन गर्न सक्ने व्यवस्था थियो, त्यो व्यवस्था अहिलेको संविधानबाट हामीले हटाएका छौँ, किनकि विगत 47 सालको संविधानबाट भएका विघटनहरूबाट नेपालमा अस्थिरता आएको छ, राजनीतिक दुर्घटना भएको छ, त्यसको अनुभवको आधारमा हामीले प्रधानमन्त्रीको त्यो अधिकारलाई हामीले हटाएका छौँ। दोस्रो कुरा के हो, अर्को कुरा के हो भने प्रधानमन्त्री र मन्त्रीहरू सिङ्गो मन्त्री परिषद संसदप्रति जवाबदेही हुने व्यवस्था हो यो संविधानको। संसदले प्रधानमन्त्री मन्त्रीहरूलाई अनुशासनमा राख्ने व्यवस्था हो यो। यो संसद चाहिँ प्रधानमन्त्री मन्त्रीप्रति जवाबदेही जिम्मेवार हुने व्यवस्था होइन यो। अब यहाँ के देखियो त भन्नाले प्रधानमन्त्रीले संसद छलेर आफ्नो पार्टीको झगडा आफ्नो पार्टीको परस्परको झगडा लगेर संसदमा जुन यो विषयमा मैले म तपाईँसँग सोध्छु भनेको थिएँ जस्तो हजुर सिनोलाजी तपाईँ संविधानको मस्यौदा समितिका संयोजक पनि हुनुहुन्थ्यो, प्रतिनिधि सभा विघटनपछि संविधानको पछिल्लो समय आफ्नै हिसाबले व्याख्या भइरहेको छ सबैतिरबाट, कस्तो संविधानको ड्राफ्ट गर्नुभयो तपाईँले, किन यस्तो कानुनी छिद्र राख्नुभयो? यो प्रधानमन्त्रीले गर्नुभएको व्याख्या सरासर गलत छ। प्रधानमन्त्रीलाई संविधानको कुन धाराले उहाँलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छ र कहीँ पनि दिएको छैन नि। उहाँको तर्क हिजो राजालाई भए जस्तै अधिकार प्रधानमन्त्रीलाई छ, हिजो राजामा भए जस्तै अवशिष्ट अन्तर्निहित अधिकार प्रधानमन्त्रीमा छ, हिजोका राजाहरूले तानाशाही चलाए जस्तै प्रधानमन्त्रीले तानाशाही चलाउन पाउनुहुन्छ, प्रधानमन्त्रीलाई जति बेला मन चाहे त्यति बेला जे पनि गर्न पाउनुहुन्छ, प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यो नै संविधान कानुन हुन्छ भन्ने खालको व्यवस्था संविधान होइन। यो संविधानले प्रधानमन्त्रीलाई संविधानभित्र बाँधेर राखेको छ, संविधानलाई अतिक्रमण गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन, संविधानले नदिएको अधिकार प्रयोग गर्न प्रधानमन्त्रीले पाउनुहुन्न। त्यस्तो अवस्थामा सर्वोच्च अदालतले उहाँलाई रोक्नुपर्छ र अहिले प्रधानमन्त्रीले गरेको जुन निर्णय छ संविधान विपरीत छ त्यसलाई सर्वोच्च अदालतले बदर गर्छ भन्ने कुरा मेरो चाहिँ पुरापुरी विश्वास हो। यो संसद पनि पुनर्स्थापना भएन, निर्वाचनमा जाने अवस्था पनि आएन, अब त्यसलाई स्वीकार्ने अवस्था पनि आएन भने मुलुकको भविष्य कता जाला सिनोलाजी? यता भयानक षड्यन्त्रको तहत छ नेपालमा। तपाईँले अलिक सोधेको प्रश्न एकदमै चर्चाको विषय छ। हजुर, यो प्रतिनिधि सभा विघटन यसै गरिएको छैन, विघटन गर्ने र निर्वाचन त नाम मात्रै हो, निर्वाचन चाहिँ नगर्ने र देशलाई गम्भीर दुर्घटनाग्रस्त गराउनेतर्फ राजनीतिक षड्यन्त्रमा देश फँसेको छ, नेपाल फँसेको छ भनेर अहिले आम चर्चाको विषय छ। त्यो दुर्घटनाबाट बचाउनको लागि नेपाली काङ्ग्रेस पार्टीले सबै राजनीतिक शक्तिहरूलाई साथमा लिएर अगाडि जानुपर्छ। त्यो अवस्था आयो भने संयुक्त आन्दोलनको सम्भावना छ। त्यो अवस्था आयो भने म अहिले के भन्दैछु भने प्रतिनिधि सभा विघटन कायमै रह्यो भने त्यो एउटा दुर्घटनाग्रस्त निर्णय हो मेरो आफ्नो बुझाइमा, मेरो आफ्नो विश्लेषणमा होइन। त्यो परिस्थिति आयो भने यो संविधानको रक्षा गर्नका लागि आम नेपाली जनताको सङ्घर्षबाट आएको लोकतन्त्र जनताको अधिकारको रक्षाका लागि नेपाली काङ्ग्रेस पार्टी निरन्तर सडकमा छ र सडकमा आउने जति क्रमिक रूपबाट बिस्तारै जोडिने सम्भावना बढेर जान्छ त्यस बेलामा।
मुलुकको राजनीतिले यतिखेर बाटो बिराएको छ, संविधान ट्र्याक बाहिर गएको छ। मुलुकको अस्थिर राजनीतिलाई परिवर्तनलाई सधैँ इतिहास हेर्ने हो भने कङ्ग्रेसले नेतृत्व गर्ने गरेको इतिहास छ। कङ्ग्रेस यतिखेर आफै लथालिङ्ग अवस्था छ, बताभुङ्ग अवस्थामा छ, चौबाटो उभिएर कता जाउँ भएको जस्तो देखिएको छ। अहिलेको अब जुन तपाईँले बारम्बार भनिरहनु भएको छ, संविधान मिचिएको छ, प्रधानमन्त्रीको असंवैधानिक कदम भइसक्यो, सर्वोच्चले यो निर्णय चाहिँ सदर गर्दैन भन्ने तपाईँको जुन विश्वास छ, यदि साँच्चीकै मुलुक राजनीतिक अस्थिरता गहिरतर्फ गइरहँदाखेरि यो अस्थिरता विरुद्धको नेतृत्व चाहिँ कङ्ग्रेसले किन लिन नसकेको? नेपाली काङ्ग्रेस पार्टीले आफ्नो संस्थागत निर्णय गरेको छ अहिलेको यो विघटनको विरुद्धमा, यो गलत छ भनेर। अब अहिले हामीहरू देशव्यापी रूपमा कार्यक्रममा छौँ र क्रमिक रूपबाट यो अदालतको निर्णयपछि, अघि तपाईँले एउटा प्रश्न उठाउनुभयो, अदालतले यदि यस्तो सदर गर्यो भने, कायम राख्यो भने के होला त भन्ने खालको, मलाई त त्यस्तो विश्वासै छैन कि अदालतले निर्णय गर्छ। अदालतले निर्णय गर्दा पनि संविधानभित्रबाटै गर्ने हो। संविधानको यो धाराले प्रधानमन्त्रीलाई अधिकार छ है भनेर निर्णय गर्न सक्नुपर्छ, त्यो कहीँ पनि छैन संविधानमा। त्यस कारण अदालतका न्यायाधीशले न्यायाधीशको कुर्सीमा बसेर निर्णय गर्दाखेरि प्रधानमन्त्रीको चेहरा हेरेर निर्णय गर्ने होइन, उहाँहरूले निर्णय गर्दाखेरि संविधानलाई हेरेर निर्णय गर्ने हो। त्यो निर्णय गर्दाखेरि यो प्रधानमन्त्रीको विघटनलाई बदर गर्नुबाहेक अर्को कुनै विकल्प मैले देखेको छैन। हामीले अदालतप्रति पुरा एउटा विश्वास र भरोसा गरेका छौँ आजका दिनमा अदालतले संविधानको रक्षा गर्छ भन्ने। त्यसकारण म के भन्न चाहन्छु भने, नेपाली काङ्ग्रेस पार्टी चौबाटोमा अल्मलियो जस्तो भनेर तपाईँले भन्नुभयो, वैचारिक दृष्टिकोणले नेपाली काङ्ग्रेस पार्टी चौबाटोमा अल्मलिएको छैन। वैचारिक दृष्टिकोण हामी प्रष्ट छौँ, तर हाम्रो पार्टी अहिले ठ्याक्कै महाधिवेशनको पनि सङ्घारमा प्रवेश गरेको हुँदाले, मुखमा प्रवेश गरेको हुँदा, र 5 वर्षभित्रमा नै हामीले महाधिवेशन गर्न नसकेर संविधानले दिएको थप नयाँ व्यवस्था संविधान थप्नुपर्ने बाध्यात्मक परिस्थितिमा नेपाली काङ्ग्रेस पार्टी पुगिराखेको हुँदा, हाम्रो पार्टीभित्र पनि अनेकौँ मतभेदहरू छन्, वैचारिक मतभेदहरू छन्। पार्टी सङ्गठन परिचालनका दृष्टिले पनि, नेतृत्वले गर्ने व्यवहारका दृष्टिकोणले पनि अनेकौँ मतभेदहरू पार्टीभित्र छन्। त्यस्तो बेलामा केही न केही कुराहरू, विवादका कुराहरू बाहिर आउनुलाई म अस्वाभाविक ठान्दिनँ, कि नेपाली काङ्ग्रेस पार्टीको एउटा लोकतान्त्रिक पार्टी हो, हाम्रो पार्टीको आन्तरिक सङ्गठन लोकतन्त्रमा आधारित छ, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छ, लोकतन्त्रका मूल्य मान्यताहरू व्यवहारहरू पार्टीभित्र लागू भएन भन्ने गुनासोहरू स्वाभाविक रूपले उठ्न थालेका छन्। आजका दिनमा महाधिवेशन क्रमिक रूपबाट सर्दै जाँदाखेरि हाम्रो विवाद बढ्दै गएको छ, त्यसले गर्दाखेरि तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस पार्टी कहीँ अल्मलेको कि जस्तो मानिसलाई पर्न सक्छ, त्यो स्वाभाविक छ तपाईँको प्रश्न। तर हामी सबै कुरालाई चिरेर, सबै कुरालाई समाधान दिएर हामीहरू अगाडि बढ्न सक्छौँ। नेपाली काङ्ग्रेस पार्टीलाई फेरि एकपटक इतिहासले अत्यन्त ठुलो जिम्मेदारी दिएको मलाई बोध हुन्छ। यसको नेतृत्व गर्छ कङ्ग्रेसले? अब नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ, नेपाली काङ्ग्रेसले वैचारिक नेतृत्व दिइसकेको छ, र अदालतले यो विघटनलाई कायम राख्दैन भन्ने मेरो पुरा पुरी विश्वास हो। म यसमा अदालतले यस्तो गरेन भने, उस्तो भयो भने भनेर त्यस्तो तरिकाले म सोच्न पनि चाहन्न, र त्यसतर्फ प्रश्न र उत्तरको खोजी गर्नु आवश्यक छ जस्तो मलाई लागिराखेको छैन। किनकि यो अहिले संविधान सभाले बनाएको संविधानलाई छत विच्छत हुने बाटोमा, यो व्यवस्थालाई नै अस्थिर हुने बाटोमा, यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने बाटोमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था जो संविधानको शासकीय स्वरूप हो त्यो माथि नै प्रश्न उठ्ने बाटोमा सर्वोच्च अदालतले त्यस्तो निर्णय दिन्छ भनेर म चाहिँ कुनै आशंका गर्न चाहन्न। सिरौलाज्यू, तपाईँहरू हिजो नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले पनि संयुक्त आन्दोलनका लागि तपाईँहरूसँग प्रस्ताव गर्नुभएको छ, सार्वजनिक रूपमै भित्रभित्र छलफल भएको पनि भन्ने कुरा आएको छ, जनता समाजवादी पार्टीले पनि संयुक्त आन्दोलनका लागि तपाईँहरूसँग प्रस्ताव गरिरहेको भन्ने कुरा आइरहेको छ। तपाईँहरू सबै दलहरू चाहिँ यो प्रतिगमन विरुद्धको आन्दोलन भनिरहनु भएको छ, तर संयुक्त रूपमा हुन सकिरहेको छैन, किन? विचारले संयुक्त भइसकेको छ तर कार्यक्रमले भएको छैन, यो त परिस्थितिको कुरा हो नि त। अहिले संयुक्त भएर कार्यक्रममा जोडिनु आवश्यक भइसकेको छैन, अहिले समय भइसकेको छैन त्यो। मलाई लाग्छ सर्वोच्चले निर्णय गरेर ठिक ठाउँमा संविधानलाई ल्याइसकेपछि त सबै कुरा समाधान भइहाल्यो नि। सर्वोच्चको फैसला कुर्नुभयो यो संयुक्त आन्दोलनका विषयमा चाहिँ? हो, स्वाभाविक हो, यो स्वाभाविक कुरा हो। तपाईँहरू आफै पनि महाधिवेशनको चापमा हुनुहुन्छ यतिखेर, होइन? त्यसले गर्दाखेरि पनि अलिक अप्ठ्यारो पऱ्यो कि क्या हो पार्टीमा? होइन होइन, नेपाली काङ्ग्रेस पार्टीको जन्मकालदेखि अहिलेसम्मलाई हामी राम्ररी मूल्याङ्कन गरौँ न। नेपाली काङ्ग्रेस पार्टीले लामो समयसम्म एकल सङ्घर्ष नै गर्दै आएको छ नि, विगतका उदाहरण पनि छन् नि त हाम्रो। 30 वर्षको पञ्चायत शासन विरुद्ध नै हामीले एक्लै सङ्घर्ष गरेका हौँ, 46 सालमा आएर कार्यगत एकताको आधारमा संयुक्त आन्दोलन भएको हो। त्यसैले हामी दुईवटा वाम मोर्चा नेपाली काङ्ग्रेस पार्टी एकै ठाउँ बसेर एउटै
समिति बनाएर एउटै कमिटी बनाएर निर्णय गरेको होइन, कार्यगत एकताको आधारमा त्यसलाई आन्दोलन भएको हो भन्नाले कार्यक्रमहरू मिलेर गए त्यसपछि, होइन र कार्यक्रमहरू मिलेर गए। अहिले चाहिँ एक अर्थमा कार्यक्रमहरू झन्डै झन्डै मिल्न खोजे जस्तो त देखिराखेको छ नि। यो यसका विरुद्धमा, यो विघटन विरुद्धमा रहेका सबै राजनीतिक दल, नागरिक समाज पनि सडकमा छन्, नेपाली काङ्ग्रेस पार्टी पनि त सडकमा छ नि त। वैचारिक दृष्टिले संयुक्त भएको देखिन्छ, कार्यक्रमका दृष्टिकोणले पनि सडकमा पुगेको देखिन्छ, होइन र सार्वजनिक रूपबाट सडकमा पुगेका छन् नि त। नेपाली काङ्ग्रेस पार्टी पनि पुगेको छ, नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव नेपाल समूह पनि पुगेको छ, जनता समाज पार्टी पनि सडकमा पुगेको छ, सिङ्गो नागरिक समाज सडकमा पुगेको छ, आम नेपाली जनतामा जनता क्रमिक रूपबाट सडकमा पुगिराखेको छ। छुट्टा छुट्टै आन्दोलनले प्रतिगमन विरुद्धको सङ्घर्ष चाहिँ अलिकति कमजोर भयो भने धेरै नेताहरूको आवाज सुनिन्छ, त्यही भएर तपाईँले राम्रो ध्यान दिनुपर्ने कुरा के छ भने, हजुर, गएको निर्वाचनमा एमाले र माओवादीको गठबन्धनबाट उहाँहरूले निर्वाचन जित्नुभयो र वाम गठबन्धनकै पहिलो सरकार बनेर त्यसको प्रधानमन्त्री केपी शर्मा ओलीजी बन्नुभयो। पछिबाट दुईवटा पार्टी एक भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यो नेपाल कम्युनिस्ट पार्टी अहिलेसम्म दुईवटा भएको त छैन। नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलह, आन्तरिक झगडा छ र त्यो कलह सार्वजनिक रूपमा पोखिएको छ। उहाँहरूको आन्तरिक कलह वा जुन सार्वजनिक ठाउँमा उहाँहरूले व्यक्त गरिराख्नु भएको छ, प्रधानमन्त्रीजीले प्रचण्ड माधव नेपाल समूहलाई लगाएको आरोप र प्रचण्ड माधवजीले ओलीजीलाई लगाएको आरोप हामीले हेऱ्यौँ भनेदेखि कम्युनिस्ट पार्टीले नेपालको राजनीतिलाई सही ढङ्गले नेतृत्व दिन सक्दैन भन्ने कुरो प्रष्ट प्रमाणित भएको छ। उहाँहरू परस्परको आरोप प्रत्यारोप जुन छ त्यसलाई जनताले राम्ररी बुझिराखेका छन्, हेरिराखेका छन्, हामीले पनि ध्यान दिएर राखेका छौँ। अहिले उहाँहरूको विवाद निर्वाचन आयोगमा छ, निर्वाचन आयोगले के निर्णय दिन्छ सबै कुरा त हेर्न बाँकी छ। आजको दिनमा परिस्थितिलाई हामीले राम्ररी हामीले मूल्याङ्कन गर्नुपर्छ नेपाली काङ्ग्रेस पार्टीले, अनिखेरि त्यसपछि मात्रै अन्य विभिन्न कुराहरू आउन सक्छन् नि त पार्टीमा। सिरुलाज्यू, जस्तो अब नेकपाको घर झगडाले संसद विघटन भयो, यो संसद विघटनको असर अहिले सडकमा छताछुल्ल भएको छ, जनमतको संरक्षण गर्न नसक्ने चाहिँ दलहरू तर सधैँ दुःख पाउने चाहिँ जनता, कहिलेसम्म यस्तो हुन्छ? नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा छ र प्रतिपक्ष भूमिका हामीले इमान्दारिताका साथ गरिराखेका छौँ। जनताको आवाज उठाउनु हामीले निर्वाचन जनताले जिताए कम्युनिस्ट पार्टीलाई, वाम गठबन्धनलाई, पछि उहाँहरू कम्युनिस्ट पार्टी बन्नुभयो, एक बन्नुभयो, उहाँहरूलाई जनताले दिएको जनादेश उहाँहरूलेलाई सम्मान गर्न सक्नु भएन, एक भएर जनताको हितमा राष्ट्रको हितमा काम गर्न सक्नु भएन। विगत तीन वर्षको मूल्याङ्कन गर्ने भने संक्षेपमा यति भन्न सकिन्छ, विगतको तीन वर्षमा ओलीजीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार बनेपछि त्यो कम्युनिस्ट पार्टीको सरकारले जनताको हितमा राष्ट्रको हितमा उल्लेख्य कुनै एउटा पनि काम गर्न सकेन। उल्टे यो COVID-19 संक्रमणको महामारीमा परेका गरिब जनतालाई निशुल्क स्वास्थ्य उपचारको सम्म बन्दोबस्त गर्न सकेन। बेरोजगारी बढ्दै गएको छ, श्रमिकहरूले अत्यन्त ठुलो दुःख पाएका छन्, किसानले अत्यन्त ठुलो दुःख पाएका छन्, सानो तहका कर्मचारीहरूले अत्यन्त ठुलो दुःख पाएका छन्, अस्तव्यस्त र अलपत्र जस्तो रूपमा देश पर्न थालेको छ। यो सबै कुरा त आम नेपाली जनताले मूल्याङ्कन गरिराखेको हो। कम्युनिस्ट पार्टीले जनादेशको सम्मान गर्न सकेन, हामी प्रतिपक्षमा थियौँ, हामीलाई जनताले सरकार बनाउने अवसर प्रदान गरेन, तर हामीले प्रतिपक्षमा रहेर जनताको अधिकारको रक्षा गर्ने सवालमा हामीले इमान्दारीपूर्वक काम गरिराखेका छौँ। संविधानमा हुँदै नभएको व्यवस्था प्रधानमन्त्रीले प्रयोग गर्नुभयो भनेर अहिले चौतर्फी आलोचना भइरहेको छ, यसरी नै प्रधानमन्त्रीले आफू अनुकूल संविधानलाई व्याख्या गर्दै जाने, निर्णय गर्दै जाने हो भने मुलुकको लोकतन्त्र चाहिँ कता जाला? निर्वाचन हुनु र संसद पुनर्स्थापना हुनु नहुनुमा यसले के अर्थ राख्ला? मलाई के लाग्छ भने अब अदालतले निर्णय गरिसकेपछि प्रधानमन्त्रीको नि होस खुल्न पर्ने हो भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीको निर्णय एउटा अन्धोपनमा गरिएको निर्णय हो भन्ने मलाई लाग्छ। सायद प्रधानमन्त्री हतारमा निर्णय गर्नुभयो, एउटा मूर्खतापूर्ण ढङ्गले निर्णय गर्नुभयो। सायद उहाँले आफ्ना नजिकमा रहेका, आफ्नै समूहमा नजिकमा रहेका साथीहरू छन्, सायद उहाँले सल्लाह गर्न सक्नु भएन, भ्याउनु भएन जे गर्नुभयो, तर यसले देशको राजनीतिलाई अत्यन्तै खलबल पारेको छ र व्यवस्थामाथि नै गम्भीर प्रश्नहरू खडा हुन थालेका छन्। र यो व्यवस्थालाई नै उल्टाउनेहरू र प्रतिगामी बाटोमा, पश्चगामी बाटोमा पछाडितिर फर्काउनेहरूले अत्यन्त ठुलो षड्यन्त्र गर्न थालेको अनुभव हामीलाई हुन थालेको छ। ती सबै कुरालाई ध्यानमा राखेर नेपाली काङ्ग्रेस पार्टी आज अत्यन्त सतर्क छ, सजग छ र समग्र कुराको मूल्याङ्कन गरेर यो संविधानको रक्षा गर्नको लागि नेपाली काङ्ग्रेस पार्टीले परिस्थिति बमोजिम, समयको माग बमोजिम जुनसुकै कदम उठाउन तयार छ।
सबैको ध्यान यतिखेर सर्वोच्च अदालततर्फ छ। सिडोलाजी नेकपाको आधिकारिकता सम्बन्धमा निर्वाचन आयोगले ठोस निर्णय दिन सकेन, समस्या समाधान गर्न सकेन। हुन त यो तपाईँहरूको पार्टीको विषय होइन, तपाईँ कानुनको जानकार पनि हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई प्रश्न गरिहालेँ। निर्वाचन आयोगले किन अन्यलमा राखेको नेकपाको दुवै खेमालाई? तपाईँले अघि सुरुमा भन्नुभएको थियो यो ठुलो षड्यन्त्र अन्तर्गत प्रतिनिधि सभा विघटन भएको भनेर, तपाईँलाई के लाग्छ यो निर्वाचन आयोग? निर्वाचन आयोग पनि अहिले सरकारको प्रधानमन्त्रीजीको छायामा परे जस्तो छ, उहाँको प्रभावमा परे जस्तो छ। निर्वाचन आयोगले समयमा निर्णय दिन सक्नुपर्दछ, मैले बुझेको यति नै कुरा हो। कस्तो निर्णय दिनुपर्ने थियो? अब प्रधानमन्त्रीको यो संसद विघटनबाट एउटा चित्रणदेखि एउटा चित्र देखिन्छ सामान्यमा, राजनीतिक चित्र। हजुर, अदालतलाई पनि आफ्नो अनुकूल हिँडाउने, संवैधानिक निकायलाई पनि आफ्नो अनुकूल हिँडाउने, प्रहरी प्रशासनलाई पुरै राजनीतिकरण गरेर आफ्नो पार्टीका कार्यकर्ता जस्तो हिँडाउने लाइनमा अहिलेको सरकार उद्धत देखिन्छ, मैले आफूले बुझेको। त्यसैले अब अदालतले गर्ने, अदालतले आफ्नो क्षमता कतिको प्रकट गर्न सक्छ, अदालतले निष्पक्ष ढङ्गले संविधानको कतिको व्याख्या गर्न सक्दछ, अदालतले कतिको संविधानको रक्षा गर्न सक्दछ, त्यसतर्फ सबै संवैधानिक निकायहरूको नजर पनि त्यतैतर्फ छ। अदालतले नै संविधानको रक्षा गर्न सकेन, संविधान विपरीत प्रधानमन्त्रीको निर्णयलाई बदर गर्न सकेन भने अन्य संवैधानिक निकायहरूको, निर्वाचन आयोगको, लोकसेवा आयोगको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, प्रहरी प्रशासन, के हालत होला? यो आम नेपाली बिच चर्चाको विषय बन्न थालेको छ आजका दिन। निर्वाचन आयोग बालुवाटारको छायामा परेको हो। त्यसैले म चाहिँ अहिले के भन्न चाहन्छु भनेदेखि, अदालतको निर्णयलाई सबैले ध्यान दिएर हेर्न थालेका छन्। अदालत के, नेपालको अदालत स्वतन्त्र निष्पक्ष प्रभावकारी छ कि छैन? यो अदालतले संविधानको रक्षा गर्न सक्छ सक्दैन? यो अदालतले संविधान विपरीत संसदले कुनै कानुन बनाउँछ भने त्यसलाई निष्प्रभावी घोषणा गर्न सक्छ सक्दैन? प्रधानमन्त्री वा मन्त्री वा सरकारी कुनै निकायले गलत काम गर्छ, संविधान विपरीत काम गर्छ, कानुन विपरीत काम गर्छ भने त्यसलाई बदर गर्न सक्छ सक्दैन? सरकारलाई संविधान पनि काम गरे भनेर निर्देशन जारी गर्न सक्छ निर्वाचन आयोगको भूमिकाको बारेमा अलिकति भन्नु भनेर सबैले हेरेका छन्। मलाई लाग्छ आजको दिनमा निर्वाचन आयोगले पनि अदालतलाई त्यसरी हेरिराखेको हुनसक्छ, एक। दोस्रो कुरा, स्वयं निर्वाचन आयोगमा जसरी नियुक्तिहरू भइराखेको छ अहिले, यसको यसबाट मूल्याङ्कन गर्न सकिन्छ, निर्वाचन आयोग पनि प्रधानमन्त्रीको प्रत्यक्ष प्रभावमा परेको छ। उदाहरण प्रष्ट छ, स्वयं प्रधानमन्त्री आफू जानुभएको छ निर्वाचन आयोगमा, र निर्वाचन आयोगका मानिसहरूलाई, प्रमुख आयुक्तलाई, आयुक्तहरूको सामान्यमा बसेर प्रधानमन्त्रीले धम्कीको भाषा बोल्नुभएको छ, यो सारा प्रेसबाट हामीले थाहा पाइराखेका छौँ। त्यसैले यो निर्वाचन आयोगले स्वतन्त्र निष्पक्ष ढङ्गले, धाँधलीरै ढङ्गले आगामी दिनहरूमा, जहिले निर्वाचन होला होइन, दिनहरूमा के निर्वाचनलाई स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्न सक्छ, एक। राजनीतिक दलहरूभित्र उठेको विवादलाई निष्पक्ष ढङ्गले के निर्णय दिन सक्छ, कानुन बमोजिम भन्ने प्रश्न उठेको छ। र म आजका दिनमा चाहिँ फेरि निर्वाचन आयोगलाई म भन्न चाहन्छु, निर्वाचन आयोगले निष्पक्ष ढङ्गले आएका विवादहरूमा उचित समयमा एकदमै निर्णय दिन सक्नुपर्छ, यो चाहिँ मेरो निर्वाचन आयोग समक्ष अनुरोध पनि हो। सिटोलाजी, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्न सहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा बसिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्रतिनिधि सभा विघटनपछिको पछिल्लो अवस्था, राष्ट्रिय राजनीतिको निकासका लागि कङ्ग्रेसले कस्तो भूमिका खेल्न सक्छ भन्ने विषयमा केन्द्रित भएर कङ्ग्रेसका नेता एवं पूर्व महामन्त्री कृष्ण सिटौलासँग कुराकानी गरिरहेका छौँ। सिटौलाज्यू, हेलो। हेलो, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिप्नु भएको छ, एकदमै सम्झिँदो जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। गोपाल राईले सोध्नु भएको छ, धरानबाट मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, उहाँहरूको एउटै आशयको प्रश्न छ, कङ्ग्रेसमा सैद्धान्तिक रूपमा लडाइँ छैन, गुटबन्दीको लडाइँ तीव्र छ पार्टीमा, पार्टी कहिले एक भएर आउँछ? कङ्ग्रेसमा दोहोरो चरित्रकै कारण सभापति एकातिर, अन्य नेताहरू अर्कोतर्फ, एकमत चाहिँ किन नभएको भनेर सोध्नु भएको छ उहाँहरूले। नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन निर्माण र यसको व्यवस्थापन परिचालन आन्तरिक लोकतन्त्रमा आधारित हो, र विवाद त हुन्छ स्वाभाविक हो, तर विवादपछि फेरि एक ठाउँ बसेर निर्णय गरेर अगाडि जानुपर्छ। एकताबद्ध निर्णय छ हाम्रो अहिलेका दिनमा। अब महाधिवेशनको बेलामा केही विवाद हुन्छन्, त्यो महाधिवेशनले सबै कुराको समाधान दिन्छ। चुनावी भट्टराईले सोध्नु भएको छ, रतुवा माई नौ मोरङबाट, दुई धारका कम्युनिस्टले झगडा गरेका छन्, देशलाई बन्दी बनाएको छ, कङ्ग्रेसले यसमा नेतृत्व चाहिँ गर्न सकिरहेको छैन, किन भने सोध्नु भएको छ। अब नेपाली काङ्ग्रेस पार्टीले अहिलेको परिस्थितिमा विचारका दृष्टिले निर्णय दिएको छ, र परिस्थिति आएपछि सडकमा त्यही ढङ्गले काङ्ग्रेस प्रस्तुत हुन्छ। अहिले हामी सडकमा छौँ, त्यही ढङ्गले यसको आकारलाई विस्तार गर्नको लागि हामी समय
को मूल्यांकन गर्ने छौं। तेज बहादुर बडुवालले सुन्नु भएको छ मोरङबाट, बरुवाल भन्नुभएको छ उहाँले, पहिला पनि प्रचण्डले नेकपाले धोका दिएको थियो तपाईँहरूलाई, अहिले कसरी विश्वास गर्नुहुन्छ त्यही नेकपालाई भन्नु सक्नु भएको छ? हामीले चाहे ओलीजीको नेकपा होस् चाहे प्रचण्ड माधवजीको नेकपा होस्, हामीले अत्यन्त नजिकबाट हेरिराखेका छौँ उहाँहरूको गतिविधिलाई। हजुर, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, नवीन शर्माले बखुण्डोलबाट, तपाईँको पार्टीका सभापतिमा आगामी प्रधानमन्त्रीको लोभ देखिएको छ, त्यही कारणले गर्दाखेरि पनि कङ्ग्रेस अलिकति स्पष्ट सहित अगाडि बढ्न सकेको छैन योजनासहित, त्यही भएर अहिलेको आन्दोलन छायामा परेको हो भन्ने सोध्नु भएको छ। प्रधानमन्त्री बन्नको लागि त संविधानले भने बहुमुजिम निर्वाचन आउनु पर्यो, संसदको कार्यकाल 5 वर्ष पुरा भएपछि अनि काङ्ग्रेस पार्टी बहुमत आयो भने दलको नेता फेरि निर्वाचन हुन्छ अनि प्रधानमन्त्री बन्नलाई। अहिले असामयिक परिस्थितिमा कसैले प्रधानमन्त्री बन्न सोचेको छैन काङ्ग्रेस पार्टीबाट। हजुर, गगन शर्मा लिम्बूले सोध्नु भएको छ झापाबाट, धर्मराजले सोध्नु भएको छ पोखराबाट, शान्ति स्थापनादेखि लामो समय तपाईँले राजनीतिमा महत्त्वपूर्ण भूमिका निभाउनु भयो, केपी ओलीको व्यक्तिगत चरित्र चाहिँ कस्तो लाग्छ भनेर सोध्नु भएको छ। अब उहाँकै विषयमा अब धेरै, केपी ओलीजी मेरो आफ्नो जिल्लाको झापा जिल्लाको हुनुहुन्छ, राम्रो चरित्र भएको मान्छे, मेरो आफ्नो मूल्याङ्कनमा म कसैका प्रति पनि व्यक्तिगत, खास गरी यो पछिल्लो राजनीतिक घटनाक्रममा भने सोध्नु भयो उहाँले, यो पछिल्लो पटकको घटना संसद विघटन घटनाले उहाँमाथि गम्भीर प्रश्नहरू खडा भएका छन्, जुन यो छोटो कुरामा मैले भन्ने कुरा आएन, कुनै नेताको कुनै व्यक्तिगत चरित्रका बारेमा हामीले चर्चा गर्नु उपयुक्त होइन, चरित्रकै दृष्टिकोण सोध्ने भने म उहाँलाई कुनै दोष दिन चाहन्न। सिटोलाजीको कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले प्रतिनिधि सभा विघटन पछाडि पछिल्लो समय उत्पन्न परिस्थिति, राष्ट्रिय राजनीतिको निकासका लागि कङ्ग्रेसले अब कस्तो भूमिका खेल्न सक्छ भन्ने विषयमा केन्द्रित भएर नेता एवं पूर्व महामन्त्री कृष्ण सिटौलासँग कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी लक्ष्मी पोखरेल र कृष्ण भण्डारी सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।